नमस्कार साथीहरु, मेरो नाम रोशन जोशी हो। म सौर्य फोटो स्टुडियो च्यानलबाट बोल्दै छु। हेर्नुस्, आजको यो फोटोलाई मैले यो खुरदुरापन छ, खुरदुरापनलाई सफा गर्ने साथै यसलाई यो ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु। हेर्दै जानुस्, सिक्दै जानुस्। म यसलाई पहिलो चाहिँ नि दुईटा लेयर बनाउँछु कन्ट्रोल जे गरेर, अनि एउटा यहाँनिर फेरि एउटा चाहिँ क्रिएट ए न्यू लेयर भन्ने हुन्छ, यो पनि गर्छु। यहाँबाट गएर तपाईको एउटा नीलो कलर दिइदिन्छु, अनि यसलाई अल्टर ट्याब गरेर यो ब्याकग्राउन्ड चेन्ज गर्छु। यहाँबाट गएर यसलाई माथि ल्याइदिन्छु। यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ निलो भयो। अब यसलाई गएर म यहाँबाट गएर यो चाहिँ ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ, अनि त्यसपछि यहाँ आएर यसलाई सिलेक्ट गर्छु। यो 50% टेलेसन ठिकै छ, यो कन्टिन्युस पनि ठिकै छ, यो कन्टिन्युस नै राख्ने हो, ठिकै छ। अनि यहाँबाट तपाईको यो चाहिँ यसलाई हार्डनेसलाई टोटल 0 गराइदिन्छु। अनि यहाँबाट आएर मैले यसलाई पनि ब्याकग्राउन्ड चाहिँ यो ब्याकग्राउन्ड चाहिँ फाल्छु। यो माथिले सिलेक्ट गर्छु पहिला, अनि यहाँबाट यसरी यो यस्तो गरेपछि के हुन्छ, यी कपालका नि बाहिर आएको रेसाहरू पनि रहन्छ, कटिङ हुन्न। नत्र पेन टुलले पनि काट्न सकिन्थ्यो होला। पेन टुलले काट्दाखेरि यो सबै चाहिँ कपालको रेसाहरू गइहाल्छ, रफ देखिन्छ। यस तरिकामा पहिला मैले छेउछेउ लिएर गराइदिन्छु, यसरी। अनि यसको पनि अब दियो। अब यसलाई मैले यहाँबाट गएर म्याजिक टुलले यसलाई सिलेक्ट गरेर यसलाई डिलिट गरिदिन्छु। यो भयो। कन्ट्रोल टी गरेर अब यसलाई जो छ नि यो अलि रफ देखिरहेको छ, यसलाई मैले इरेजर टुलले यहाँबाट गएर सफ्ट ब्रुस सिलेक्ट गरेर यतिकै छ, यतिकै यसलाई मैले मेडिदिन्छु। हालाकि त्यो चाहिँ ब्याकग्राउन्ड इरेजर टुलले पनि सबै मेट्न सकिन्थ्यो, तर त्यसले चाहिँ ढिलो हुने भयो हुनाले यसरी म सर्टकट जाँदैछु। अब यो ब्याकग्राउन्डलाई सिलेक्ट गरेर कन्ट्रोल यु गरेर मैले यसलाई सेतो गराइदिन्छु। सेतो भयो, ओके। अनि फेरि यसलाई कन्ट्रोल एल गरेर यसलाई नभएर यसलाई सिलेक्ट गरेर कन्ट्रोल एल गरेर अलिकति कपाललाई डार्कनेस यति गरेपछि अलिअलि भागो पनि हराउँछ। अब यसलाई
यो अब यसलाई ब्याकग्राउन्डमा राख्न सजिलो हुन्छ। अब यतिकैमा यसलाई मैले एउटा ब्याकग्राउन्ड ल्याउँछु, त्यसमा गएर सिन भन्ने एउटा फोल्डर छ, यसमा गएर एउटा राम्रो सुहाउने खालको सिन त कुनै गतिलो छैन के हो। यसैमा राखौँ ल, यो ठिक छ। यसलाई टिपेर मैले यहाँ ल्याएँ अनि यसलाई राखेँ। अब यसलाई ब्याकग्राउन्डमा लगेँ, यहाँ कुनामा लगेर गएर यसरी यसलाई पनि यहाँसम्म ताने, अब यसलाई ब्लर गरिदिन्छु। ब्लरमा गएर अलि बढी भयो कि कन्ट्रोल जेड गरेर यसलाई फेरि धेरै बढी भयो, त्यो ब्लर चाहिँ अलिक कम गर्नु पर्ला। यतिकै ठिक छ। अनि यसलाई चाहिँ तल लगेर यसलाई पनि ठिक ठाउँमा ल्याउनु पर्यो। ल हेर्नुहोस्, यो जस्तो यो कपालको धर्साहरू पनि जस्ताको तस्तै कति कटेको छैन, यो ठिक छ। त्यो सिस्टममा गयो भने कपालको धर्सा कटिँदैन, नेचुरल मानिन्छ। अब यसलाई अलिकता लाइट गराउँछु, अनि यहाँनिर भएको यो अलिकता टुललाई, यो टुलले पिच टुल भन्ने छ, यो पिच टुलले अलिकता यस्तो राउन्डिङ गरेर राम्रो ठाउँमा सारियो भने त्यो हराउँछ। अब यसलाई मैले यो अनुहारमा जो फिनिसिङ छ यसलाई मैले अलिकता स्मुथ बनाउन जान्छु। म यो फिल्टरमा गएर यहाँनिर चाहिँ पोर्ट्रेचर भन्ने छ अप्सन छ, यसलाई कस्टममा गएर सफ्टवेयर अलिकति यहाँसम्म ल्याउँछु अनि त्यसपछि गएर चाहिँ यसलाई ओके गरिदिन्छु। प्रोग्रेस भइरहेको छ। ल अब यसलाई मैले सिलेक्ट गरिदिन्छु, यो त्यसपछि गएर यो अनि यो गरेर कन्ट्रोल जी गरिदिए। अब यसलाई हेर्नको लागि चाहिँ पहिला यस्तो थियो, सम्पूर्ण काम कम्प्लिट गरिसकेपछि सिन चेन्ज गरिसकेपछि पोर्ट्रेचर दिइसकेपछिको लास्टमा यो भयो यसको टोनमा। ल हेर्नुहोस्, पहिला यस्तो थियो, अहिले यस्तो भयो, फाइनल टच फिनिसिङ टचमा यस्तो भयो। ल अब कस्तो लाग्यो हेरेर
मन परेपछि मलाई सब्स्क्राइब र लाइक गर्न नबिर्सनुहोला। यसको लागि म धेरै धेरै धन्यवाद गर्दछु। अर्को पटक फेरि भेटौँला।